यदि तपाईँहरूको बाख्राले मुखदेखि फिस निकाल्ने, कराउने, छटपटाउने, कतिपय अवस्थामा पेटहरू फुलेको हुने र कतिपय अवस्थामा छेर्ने, रगत मिसिएको छेर्ने र कतिपय अवस्थामा चाहिँ बाख्राहरू तुरन्त उपचार पाएन भने बाख्राहरूको मृत्यु समेत हुने गर्दछ। यो के भएको होला त भन्ने प्रश्न सम्पूर्ण किसानहरूको मनमा लाग्न सक्छ। कसरी हुन्छ भन्ने कुरा चाहिँ जान्न एकदमै जरुरी छ। त्यसमध्येमा चाहिँ सर्वप्रथम पहिलो कारण भनेको, कारणहरू एकदमै धेरै छन्। यो कसरी हुन्छ, यस्तो समस्याहरू कसरी देखिन्छ भन्ने कुरा धेरै कारणहरू छन्। त्यसमध्येको एउटा कारण भनेको आजभोलि एकदमै प्रशस्त मात्रामा यस्तो समस्याहरू बाख्रामा देखिरहेको छ। घाँसको माध्यमले यस्तो समस्याहरू देखिन्छ। घाँसको माध्यमले कसरी देखिन्छ त भन्दाखेरि, यदि तपाईँहरू कलिलो घाँस खुवाउनु भयो भने, विषादीयुक्त घाँसहरू खुवाउनु भयो, बोयर बाख्रा पालिराख्नु भएको छ या त अरू उन्नत जातका बाख्राहरू पालिराख्नु भएको छ भने उनीहरूले हरियो जे देख्यो त्यही घाँसहरू खाने गर्दछन्। त्यही भएर चाहिँ तिनीहरू कुन टक्सिनहरू, विषादीयुक्त घाँसहरू, विषहरू लाग्ने गर्छ। यदि तपाईँहरू कलिलो घाँस दिइराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि यस्तो समस्याहरू देखिन्छ। घाँसको कारणले यस्तो भइरहेछ भने त कि हामीहरू अब घाँसै नदिने त पक्कै पनि होइन। हेर्नुहोस्, घाँस दिनुपर्छ हामीले। घाँस कसरी दिने भन्दाखेरि चाहिँ, यदि तपाईँहरू कलिलो घाँस दिइराख्नु भएको छ भने चार पाँचवटा घाँसहरू मिक्स गरेर चाहिँ दिनुहोस्। यदि कलिलो घाँस दिइराख्नु भएको छैन, यदि चार पाँचवटा मिक्स गर्ने तपाईँहरूसँग घाँस छैन या त कम्तीमा पनि 10 घन्टा तपाईँहरू घाँस सुकाएर दिनुहोस्। अनि यस्तो समस्याहरू देखाइरहेछ भने तुरन्त उपचार गर्न एकदमै जरुरी हुन्छ र सम्पूर्ण फार्महरू तपाईँहरू कुनै प्राविधिक या त पशु चिकित्सकहरूको पर्खाइमा नरहेर सम्पूर्ण किसानहरू नै कसरी उपचार गर्ने भन्ने कुरा जान्न एकदमै जरुरी हुन्छ यस्तो अवस्थामा। र यस्तो अवस्थामा के गर्ने त अब, यदि तपाईँहरूको बाख्राले यस्तो समस्याहरू देखाइरहेको छ भने पहिलो नम्बर भनेको चाहिँ पर्याप्त मात्रामा तपाईँहरू पानी खुवाउनुहोस्। दोस्रो अवस्थामा चाहिँ तपाईँहरू अमिलो कागतीको पानी खुवाउनुहोस्, 50-100 ml दरमा चाहिँ। तेस्रो भनेको चाहिँ तोरीको तेल 50-100 ml दरमा चाहिँ, यदि वयस्क बाख्रा छ भने 50-100 ml दरमा चाहिँ तपाईँहरू तोरीको तेल खुवाउनुहोस्। अर्को भनेको चाहिँ म्याग्नेसियम सल्फेट 50-100 g 150 g मनतातो पानीमा चाहिँ घोलेर तपाईँहरू बाख्रालाई खुवाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँहरू इन्जेक्सन लगाउन सक्नुहुन्छ भने तपाईँहरू डेक्सट्रोक्स 5% सलाइन पानी दिनुहोस्। अर्को भनेको चाहिँ यस्तो अवस्थामा बाख्रामा टेम्परेचर लो हुने गर्छ, त्यसैले गर्दा चाहिँ हामीहरू चाहिँ भिटामिन बी कम्प्लेक्स दिन एकदमै जरुरी हुन्छ र भिटामिन बी कम्प्लेक्स चाहिँ 1 ml प्रति 15 kg बडी वेटको दरमा चाहिँ हामीहरू भिटामिन बी कम्प्लेक्स पनि दिनुपर्छ। र अर्को भनेको चाहिँ एन्टिडोट एकदमै दिन जरुरी हुन्छ र एन्टिडोट कुन दिने भन्दाखेरि चाहिँ एट्रोपिन सल्फेट 1 ml ट्रोपिन सल्फेट दिन एकदमै जरुरी हुन्छ। हस्, धन्यवाद। हाम्रो भिडियोलाई मन परिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।